बुढी के लाग्यो तिमीले पढ्नु न तँलाई पढ्न आउँदैन भन न के उल्टो राखिदिनु भएको र त्यस्तै हो के हो त रोटीम्याटिक भनेको रोटी बनाउने अटोमेटिक मेसिन के अरे रोटी बनाउने अटोमेटिक मेसिन रिबन काट्नलाई एउटीले फेरि ताली बजाउनुपर्छ ताली बजाउनु ताली हो है एक्साइटिङ के आफूलाई मनपर्ने हो होला नि मलाई त करीम्याटिक चाहिन्छ करीम्याटिक तिमीलाई बनाउन आइहाल्छ नि करीम्याटिक रोटी बनाउन आउँछ बुढी तिमी हल्लाउन नसक्ने मान्छे हेल्चा एला जस्तो है हो अबै मर्द कि बुढी रहेछ भने थाहा भयो आफ्नै छ तपाईँले उल्टो राखिदिनु भयो चाहिँ के हो यो ठिक छ त्यसलाई उता लडेर राख्छौ त्यसलाई बुढी त्यसरी होइन नि प्लिज म खोल्छु ओके इट्स अबाउट टाइम रोबोट हेल्प अस इट बेटर बुझ्नु भयो के अरे यहाँ हेर्नु के भनेको छ इट्स अबाउट टाइम रोबोट हेल्प्स अस इट बेटर त्यहाँ काटेर यहाँ हाम्रो साथी छन् भुपेन के छ एक्साइटेड छौ I'm super excited, man. Let's see how does roti make by a robot. How does it taste? है Excited. Let's have a look. कता हो यो अबै छोरीले खोल्न सकिन है खोल्न सकिन हो न्यु नखुल्नु है मलाई थाहा छैन के अरे आयो ओहो That's the robot. यो Roti robot. यो उल्टो भयो जस्तो छैन कि सुल्यो माथि पिठो हाल्ने भएछ त्यही भएन We are super excited to open this Rotimatic. I've been waiting for almost 1 year and made a pre-order last year होइन year before. मैले तिमीलाई कहिले भनेको ए भनेपछि almost like 2 years है wow यहाँ माथि टेबलमा राख्नु त ल Okay, let me help that. I think this robot needs to be carried by me. easy है easily it's 25 It's okay. यहाँ छेउमा राख है ल There you go. That's the roti maker. nice It's so Nice. nice. Very Looks silk. really nice and very smooth. very यसलाई नाम दिनुपर्छ हामीले के नाम दिनु होला यसलाई रोबोट भन्न त भएन यसको एउटा नाम दिनुपर्छ Yeah, we need to name it something properly. So, यसको नाम हरि श्याम होइन Sita. सीता किन केटीको नाम Roti. यसको नाम घरवाली Garwali. Okay, that's beautiful. किनभने घरवालीले मात्रै हो बनाउने रोटी त्यो अफेन्स भयो मलाई त्यो नाम मलाई अफेन्सिभ लाग्यो के अरे त्यो नाम मलाई अफेन्सिभ लाग्यो त्यो घरवाली होइन होइन घरवाली त्यस्तो अफेन्सिभ नाम रोटीवाली यो चाहिँ ठिक छ बुढी Rotiwali. रोटीवाला पनि त हुनसक्छ किन वाली नै हुनुपर्छ यो रोटी प्रोड्युसर नि वाली नै हुन्छ. That's why. के रहेछ Okay, that's beautiful, nice thing. Okay, I think the water goes in over here. म्यानुअल छैन बुढी त्यहाँ पढ त त्यो यो वेल रहेछ यो वेल So, and we'll have to put यसमा चाहिँ some oil राख्नु oil in रहेछ। here to make the roti a little bit पाल्नु smooth पर्छ and soft. सिधै हाल्दिने होला है And यसमा चाहिँ के भनेको छ भने वासिङ नट रिक्वायर्ड बिफोर फर्स्ट युज ए okay, पर्दैन we don't need it. Just we need to pour A some water. container in must be there. kept completely dry after wash.
ए यो ल भइहाल्यो, ठिक छ यो ए पिठो something look like a Container, blender. यो चाहिँ के हो यो यहाँबाट रोटी फुत्त झर्छ फुत्त झर्छ अँ। अनि यो चाहिँ के हो नि झर्छ यो चाहिँ सफा गर्ने ठाउँ यसमा के बेलेर गर्ने ठाउँ होला? माथि मुछेर तल डो आफै आउँछ यहाँ। तल बनाएर होइन डो बनाएर उता लैजाने ए यो मेसिनले आफै गर्छ यो हामीले केही हामीले चलाउनु पर्दैन के भने चाहिँ किप ह्यान्ड्स क्लियर क्लिन अफ मुभिङ पार्ट्स भनेपछि हामीले केही गर्ने होइन यो मेसिनको पार्ट्स हो हामीले गर्ने भनेको यहाँ होला खोइ कहाँ हो त पिठो लाग्ने हो त्यसैमा हो यहाँ हो ए निकाल्ने म चाहिँ थोरै थोरै मात्रै हुँदो रहेछ होइन एकछिनमा। एक महिना जति जान्छ होला नि पिठो भयो भने चाहिँ यति पानी यो होला नि त त्यसो भए पानी यसमा हाल्ने बुढी सबभन्दा पहिला छ नि म्यानुअल खै हामी यसको म्यानुअल खै हामी छ नि सुरुमा हो पहिला केबल जोड्नु पर्यो नि त ए म्यानुअल भेट्टायो मैले भेटायो रोटिम्याटिक के हो त केमा काम लाग्छ एउटा म्यानुअलमा भेटाउँला नि के हो यो फाइनल्ली आयो नि त हाम्रो चिज यसको नाम मलाई मन परेन हामी नाम राख्नुपर्छ यसको नाम कान्छी जतिखेर कान्छी कान्छी के छैन दिमागमा अरू यसको नाम के राख्ने होला रामु काका यसको नाम म्याट राख्नुपर्छ म्याट एमपी म्याट यसको नाम रामु काका कस्तो होला बुढी भन्न खोजेको के रामको काका रामु काका पावर केबल कता छ यहाँ छ केबल यसलाई अब त्यहाँ जोड्नु पर्यो यसलाई ठ्याक्कै मैले कति तिरे थाहा छ हामीले कति तिरेको थाहा छ तपाईले तिर्नुभएको मैले तिरे होइन ल $1000 चाहिँ यसको अनि 100 रुपियाँ चाहिँ उसको लागि त्यसको लागि डेलिभरी र त्यसो 1000 रुपियाँ भनेको यो नेपाली हो कि $1000 के $1000 भनेपछि $1100 तिरेको होइन ठ्याक्कै कति जति हुन्छ भुपेन 1 लाख बढी 1,20,000 जति होला मेरो विचार 30,000 1,30,000 वाउ महँगो त महँगो तर हेरौँ है लेट्स सी वी आर सुपर एक्साइटेड है फ्रेस रोटी खानुहुन्छ फ्रेस रोटी एभ्री डे अब पावर अन गर एकैछिनमा भइहालेको के ल वाइफाई कनेक्ट गर्नुपर्छ यसमा गेट स्मार्ट रोटीको एप्लिकेसन डाउनलोड गर्नुपर्छ अरे आयो कति धेरै हो यो के हो यो झ्याउ लाग्ने बुढी सबभन्दा सजिलो सर्च गर न कति धेरै चिज हो क्या मोबाइलमा अब रोटिम्याटिक आयो एप्लिकेसन ए हो हामीले रोटिमेटिक एप डाउनलोड गरियो होइन हालेर अनि साइन इन गरियो है साइन इन गरेपछि अनि इन्हान्स गर्ने पावर अन गरेपछि अनि त्यसपछि पक्नु नियले हेलो भन्छ अनि नेक्स्ट गर्ने गरिदेऊ ल अनि त्यसपछि डाउनलोड द रोटिमेटिक एप टु योर फोन टु बिगिन हामीले ए रोटिम्याटिकमा वाइफाई कनेक्टेड रहेछ होइन यो होला नि त रोटिम्याटिकको आउँछ होला नि तल आयो होइन ए अनि चाहिँ त्यहाँ एप डाउनलोड गरेपछि त्यो आयो है कनेक्सन भएन अनि Let's go to the app and waiting for phone to connect to my network. Has synced to Rotimatic. Go to Rotimatic app and enter the Wi-Fi password. I am connected. अब यहाँ आउँछ होला अब के भन्ने चाहिँ एपमा चाहिँ अब त्यसपछि करेक्ट अटो अपडेट हैन अनि झिकिसक्यो हैन अनि 5 मा रिमुभ अल 3 कन्टेनर्स ए तीनटै झिक्यो 1 2 3 हामीसँग पानी नि भयो पिठो नि भयो अब अयल नि भयो हैन अब त्यसलाई त्यहाँ राख्दै पानी भरिदिउँ होइन म्याक्सिमम छ होला नि कति जति हाल्यो नि हुन्छ यसमा सुरु
अझ माथिसम्म भयो थाहा भएन हैन ल ल त्यतिकै रहेछ कि त्यतिकै जसरी हामीले त्यो एरोमा ठ्याक्क राख्यो त्यो घुम्दाखेरि त्यसले रोक्छ नि त्यहीँ राखेर हालिदियो भनेर चाहिँ थोरै हाल्दैन अलि बढी नै हाल त्यतिले पुग्दैन होला होइन त्योभन्दा धेरै त चाहिँदैन त्योभन्दा धेरै राखिराख्न त्योभन्दा धेरै त चाहिँदैन होला ओइल त त्यस्तो धेरै त हाल्छु नि के अरे अनि 7 मा निडिङ सेक्सन यो त्यो के गर्ने रे चेक गर्ने toe cup and toe tray are properly inserted अरे कप ट्रे हैन अनि त्यसपछि क्रस साइड त्यो प्रोसेस गरेर हाल्छ त्यो चेक गरे आयो क्या पुरै हैन सेन्सरहरू छ पुरै चेक गर्छ अब त्यो थिकनेस मिलाउने होला हैन रोस्ट लेभल मिलाउने ओइल भयो हैन रोटी सेट प्रिपेयर टप प्ले अब मेनुमा जाने मेनु बटन अन रोटीमेटिक सेलेक्ट कुन चाहिँ हो हाम्रो रोटी जुन भयो नि हुन्छ नि त अब अहिले ट्राई गर्नलाई ए पुरी हुँदो रहेछ यी पुरीको त अहिले नपकाइ निकाल्छ यसले रोटी नै गर न अहिले फर्स्टको अनि सेलेक्ट गर्ने अनि त्यसपछि अब थिकनेस सेलेक्ट गर्ने सिंगल रोटी क्वालिटी थिकनेस लेभल 1 राख्ने अरे त्यो 1 मै छ ए 1 मै रहेछ हैन 1 मा अनि त्यसपछि ओइल लेभल 2 लेभल 2 ड्युरिङ द फर्स्ट अपरेसन अरे अनि रोस्ट लेभल भनेको के हो ऊ त्यहाँ अर्को कतिको पकाउने भने रोस्ट थोरै नै पकाउने होला नि त हैन अलि हाई पकाउन सेकेन्डमा राख भने हुन्छ त्योभन्दा धेरै नराख कहाँबाट सेलेक्ट गर्ने नम्बर अफ रोटिज ऊ माथि ए हो त ए कतिवटा अहिले एउटा गर एउटा फर्स्टमा एउटै गरौँ ल्याउनुमा ट्याप प्ले गरिदिउँ फ्री ए अझै यस भन्नु पर्दो रहेछ यस गरिदिउँ यस दाइ यस हो यस यस ल ताली आउँदैछ फाइनल चेक हुँदैछ उति चल्यो ओके त्यसले के गर्दैछ बबल आइरहेछ पानी तेलमा पनि त्यस्तै आइरहेछ बिस्तारै बिस्तारै ए हो तेल पनि गइरहेछ एक क्लिनिङ गर्ने 4 मिनेट भयो डोगहरू गर्ने ठाउँ पुरै चेक ठिक छ निडिङ सेक्सन युजिङ द म्याग्नेटिक स्टिकले म्याजिक स्टिक भनेको यो क्लियर निडिङ सेक्सन युजिङ म्याजिक स्टिक तले पह यो छ नि यो निकाल्दिनु त के निकालेर ठिक छ अब अलिक धकेल्थ्यौ कि यसलाई ल ठिक भयो ओके ल त्यहाँ तलबाट रोटी निस्किरहेको छ पानी पिठो घोल्यो होइन आँटा भयो एउटा आँटा निकाल्यो त्यहाँ पिठो हाल्दैछ होइन गोलो बनाएर मजाले छ्याप थिदिने होला केहीले यता यता ल एउटा अब छ्याप थिदियो अब त्यसरी पार्ने सबै त्यसरी गर्ने हो त्यहाँबाट चाहिँ आफू फुलेर आउने तात्दैछ बिस्तारै लिएर आयो
त्यो रोटी सेकिरह होला पछि यत्रो टाइम लाग्दैन बबल आयो फुल्यो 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 ओ माय गॉड यहाँ पनि बाफ आयो फेरि फुलाउने होला भक्कु पुरै आयो नि त रोटीको बासमा रोटी रोस्ट लेभल 3 हुन पर्दो रहेछ थाहा भयो ए रोस्ट लेभल 3 हुनु पर्दो 3 भयो नि 3 टाइम हुँदो रहेछ कि 2 भनेको 2 टाइम भयो नि त 3 गर्नु पर्छ 3 गरेर एउटा त्यहाँ अर्को नि बनाइरहेछ साह्रै राम्रो छ यो चाहिँ ल cheers. ल cheers ल ल खायो मनको ओके ठिकै छ ल ल cheers ल cheers है त Cheers, ल कस्तो घरमा बनाए जस्ता रोटी भोक लागेर होला नि कस्तो पतला हुँदो रहेछ है पानी